खेल जगत में युवा वर्गलाई प्रोत्साहन दिदै नवजवानहरूमा उत्साह जगाउन भारत सरकारले प्रारम्भ गरेको एक राष्ट्रिय कार्यक्रम हो खेलो इंडिया कार्यक्रम। जमिनी स्तरमा खेलहरूलाई बढावा दिन अनि देशभरिका युवा प्रतिभालाई पहिचान गराउन केन्द्रित रहेको छ यो विशेष कार्यक्रम। यस कार्यक्रम अन्तर्गत सबै राज्यहरूमा विविध खेल आयोजन हुँदै आएको छ भने यसै खेलो इंडिया कार्यक्रम अन्तर्गत हाम्रो पूर्वोत्तर राज्यमा खेलो इंडिया युनिभर्सिटी गेम्स 2023 आयोजन भइरहेको छ। हाम्रो राज्य सिक्किमले पनि 25 फरवरी 2023 को दिनदेखि यो खेल गान्तोक स्थित पालजर स्टेडियम नजिक इन्डोर जिम्नेजियम हलमा शुभारम्भ गर्यो। सिक्किम सरकारको खेलकुद तथा युवा मामिला विभाग तथा शिक्षा विभागका मन्त्री श्री कुङ्गा निमा लेप्चाले मुख्य अतिथिको रूपमा विशेष कार्यक्रमको प्रारम्भ गर्नुभयो। विविध खेलसित जोडिएको खेलो इन्डिया कार्यक्रम अन्तर्गत सिक्किममा बक्सिङ च्याम्पियनसिप आयोजन भइरहेको छ। यस विशेष खेलो इन्डिया कार्यक्रममा भारत देशभरिका विविध सरकारी तथा गैर सरकारी विश्वविद्यालयका खेलाडी विद्यार्थीले प्रतिस्पर्धामा भाग लिइरहेका छन् भने कुल 104 खेलाडी प्रतियोगीले बक्सिङ खेल प्रतिस्पर्धामा भाग लिएका छन्, जो 46 48 किलो वर्ग, 48 51, 51 54, 54 57, 57 60 अनि 60 63 किलो वर्गका खेलाडीहरू सामेल छन्। सिक्किम सरकारका खेलकुद तथा युवा मामिला विभागका मन्त्री श्री कुङ्गा निमा लेप्चाको मुख्य आतिथ्यमा सम्पन्न यस विशेष कार्यक्रममा खेलकुद विभागका सचिव श्री राजु बस्नेत, सिक्किम सरकारको खादी बोर्डकी अध्यक्ष श्रीमती छुङ्कु भुटिया, बक्सिङ खेल जगतका अर्जुन अवार्डी तथा सिक्किम बक्सिङ एसोसिएसनका अध्यक्ष श्री जसलाल प्रधान, सिक्किम विश्वविद्यालयका उपकुलपति प्रोफेसर अविनाश खरे, एसोसिएसन अफ इन्डियन युनिभर्सिटीका कार्यकारिणीगण, विभिन्न राज्यबाट आएका कोच तथा विश्वविद्यालयका बक्सिङ खेलाडी विद्यार्थी आदिको उपस्थिति रहेको थियो। यस विशेष कार्यक्रममा स्वागत सम्बोधन राख्नुहुँदै सिक्किम सरकारको खेलकुद तथा युवा मामिला विभागका सचिव श्री राजु बस्नेतले यो खेलो इन्डिया युनिभर्सिटी गेम्स 2023 को औचित्यमाथि प्रकाश पार्दै सबै प्रतियोगीलाई शुभकामना चढाउनु भयो। यो खेलको फाइनल आगामी 29 फरवरीको दिन आयोजन भएर समापन हुने उहाँले बताउनुभयो। मुख्य अतिथिको आसनबाट बोल्नुहुँदै मन्त्री श्री कुङ्गा निमा लेप्चाले खेलो इन्डिया कार्यक्रम अन्तर्गत सिक्किममा युनिभर्सिटी गेम्स 2023 आयोजन गरी विशेष बक्सिङ च्याम्पियनसिप खेल प्रस्तुत गर्न पाइएकोमा खुसी व्यक्त गर्नुभयो तथा खेल जगतमा सिक्किम सरकारले गर्दै आएको विकासशील कार्यक्रमबारे अवगत गराउनुभयो। यसका साथै उहाँले खेलको माध्यमले देशलाई अघि बढाउन र आफ्नो नाम रोशन गराउन महान लक्ष्य र संकल्प लिएर अघि बढ्न खेलाडीहरूलाई आह्वान गर्नुभयो। यस विशेष कार्यक्रममा विविध रङ्गारङ सांस्कृतिक कार्यक्रम पनि आयोजन गरिएको थियो। विशेष कार्यक्रम पश्चात प्रारम्भ भयो बक्सिङ च्याम्पियनसिप टुर्नामेन्ट।
यस अवसरमा हामीले मुख्य अतिथि मन्त्री श्री कुङ्गा निमा लेप्चा, सिक्किम युनिभर्सिटीका उपकुलपति प्रोफेसर डाक्टर अविनाश खरे अनि खेलो इन्डिया युनिभर्सिटी 2023 अन्तर्गत सिक्किम एसोसिएसनका सचिव डाक्टर आरबी विश्वकर्मसित यस खेल सम्बन्धित विषयमा केही जानकारी पनि बटुल्यौँ। यो बडा सिक्किमको लागि एउटा गौरवको कुरा भन्नु पर्यो। कारण किनभने यो खेलो इन्डिया युनिभर्सिटी गेम्सको अन्तर्गत जुन चाहिँ बक्सिङको यो भइरहेको छ, सायद सिक्किममा पहिलोपल्ट यस्तो गेम यो भएको होला र हामी त यो जुन चाहिँ गेम जुन चाहिँ भइरहेको छ त्यसको निम्ति अर्गनाइजर धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो यस्तो किसिम खेल जब हाम्रो सिक्किममा जब पनि हुन्छ यहाँनिर, चाहे त्यो आज यो बक्सिङ भइरहेको छ, केही अगाडि हाम्रो यो नेसनल ऱ्याङ्किङ आर्चर पनि भएको थियो, त्यसको फेरि विभिन्न किसिम गेम यहाँ भइरहेको छ। यसको बेसिकली हाम्रो यहाँ जतिजना युथहरू छन् युथहरू यसको फाइदा उठाउनु पर्छ। कारण किनभने हाम्रो आफ्नो नानीहरूले हाम्रो आफ्नो राज्यलाई मात्र प्रतिनिधित्व नगरेर भोलि पछि गएर हाम्रो राष्ट्र प्रतिनिधित्व गर्नुपर्नेछ। र जुन किसिमको अहिले हाम्रो सम्बन्ध मुख्यमन्त्रीले यो खेल क्षेत्रमा जुन किसिमको उहाँले एउटा ठुलो प्रोत्साहन दिनुहुन्छ, जुन किसिमको उहाँले प्रोत्साहन मात्र नभएर उहाँले जुन चाहिँ फन्डिङ पनि गर्नुहुँदैछ, उहाँले जुन किसिमको अगाडि बढाउनु जुन चाहिँ यो समय हेर्दाखेरि हाम्रो नानीले यसको फाइदा उठाउनु पर्नेछ। र भन्नु पऱ्यो भने अघि हेरिकन सिक्किम खेल क्षेत्रमा धेरै अगाडि बढिरहेको छ, धेरै हाम्रो नानीहरूले मेडल पनि यहाँ जितिरहेको छ र यो एक दुईवटा मेडल जितेर हुँदैन, अझै धेरै हामी अगाडि बढ्नुपर्नेछ। अहिले यिनै तपाईँको यो पालेज स्टेडियममा र रिसिथाङमा हाम्रो खेलो इन्डिया क्याम्प पनि लागेको छ, यहाँनिर नानीहरू भयो राम्रो नानीहरू छ, मलाई पुरा आशा छ उनीहरू गर्छ, यिनीहरूले यिनीहरूले एकदम राम्रो गर्छ भनेर। यस्तो खेलहरू जब पनि यहाँ हाम्रो स्टेटमा हुन्छ, यो खेल हुँदाखेरि जम्मै लगाएर हेरेर चाहिँ यसकोबाट प्रोत्साहन लिएर राखेर चाहिँ खालि खेल एउटा के भन्छ स्वास्थ्यको निम्ति मात्र नभएर खेलले चाहिँ कसरी डिसिप्लिन सिकाउँछ, कसरी चाहिँ पसिबरा सिकाउँछ, कसरी चाहिँ आफूले ट्रेनिङ गर्न सिकाउँछ, यो जम्मै कुरो सिकाउँछ। यो कुरा चाहिँ खेलको एउटा एकदम के भन्छ अभिन्न अङ्ग हो। यो जम्मै कुराबाट आफूलाई चाहिँ मतलब यो इक्विप गराउनु पर्नेछ। र यस्तो जुन चाहिँ यो खेल भएको छ, यसमा आज जुन चाहिँ बक्सिङ भइरहेको छ, यसमा त यो युनिभर्सिटी गेम नानीहरूको गेम हुन्छ, स्टुडेन्ट्सहरूको गेम भइरहेको छ र नानीहरू प्रोत्साहन दिनुपर्छ। र यसो अघि आफूलाई अगाडि के भन्छ जब स्टेट गभर्मेन्टकोबाट अथवा यो जति पनि हाम्रो के भन्छ सेन्ट्रल गभर्मेन्टबाट यसमा जम्मै किसिमको यो मद्दतहरू पाइरहेको छ, जम्मै किसिमको चाहेको इक्विपमेन्ट दिइरहेको छ, यसको फाइदा उठाउनुपर्छ। खेलो इन्डियाका जो हमारे यशस्वी प्रधानमन्त्री मोदीजी ने सुरु किया है कि खेलो इन्डिया एक युवा वर्ग में खेल को प्रोत्साहन देने के लिए हर यूनिवर्सिटी में यह कदम है और इसका जो विधान है उसके हिसाब से हर स्टेट में
जो खेलो इंडिया का कार्यक्रम है वो वहाँ की सेंट्रल यूनिवर्सिटी सपोर्ट करेगी। इसी हिसाब से सिक्किम में अगर खेलो इंडिया कार्यक्रम हो रहा है तो उसकी मेज़बानी सिक्किम यूनिवर्सिटी की होती है, लेकिन सिक्किम यूनिवर्सिटी अभी आप जानते हैं कि गैंगटॉक में है और किराए के भवनों से, किराए की बिल्डिंग से चल रही है। हमारे पास में जो इंफ्रास्ट्रक्चर चाहिए है इस तरह की प्रतिस्पर्धा को आयोजित करने का, वो अभी नहीं है। इसीलिए हम स्टेट गवर्नमेंट ने और राज्य सरकार ने हमको इसमें भागीदारी की है, जिसके लिए हम उनका धन्यवाद करते हैं। डॉक्टर आरबी विश्वकर्मा, एडिशनल डाइरेक्टर स्पोर्ट्स। अनि यो जुन फोर्थ एडिशन अफ खेलो इंडिया यूनिवर्सिटी गेम भइराको छ यसको म अर्गनाइजिंग सेक्रेटरी पनि हो र सबैभन्दा पहिला त यो जुन सिक्किममा पहिलोपल्ट यसरी आयोजन हुँदैछ र यो फोर्थ एडिशन अफ खेलो इंडिया जुन यूनिवर्सिटी गेम हुँदैछ यो स्पोर्ट अथोरिटी अफ इन्डियाले यसपालि बेसिकली नर्थ इस्ट स्टेटलाई फोकस गरेको छ र सिक्किमले चाहिँ बक्सिङ पाएको छ। किन पाएको भन्दाखेरि योभन्दा पहिला हामीले 6 युथ न्यास बक्सिङ च्याम्पियनसिप सिक्किममा गरेको थियौँ र त्यसको परिणामको बावजुद हामीले यो बक्सिङ च्याम्पियनसिप साइले हामीलाई दिएको छ र अहिलेसम्म हाम्रोमा टोटल 104 युनिवर्सिटीले 104 युनिभर्सिटीले यहाँ पार्टिसिपेट गरिरहेको छ र बक्सिङ फेडरेसन अफ इन्डियाको अन्डरमा यो टेक्निकल गाइडलाइनमा बक्सिङ भइरहेको छ र यसमा तपाईँको साईबाट नै आएको छ, युनिभर्सिटीको कोचेस म्यानेजरहरू सबै आएको छ र हाम्रो स्टेटको लागि यो एउटा बहुत ठुलो एउटा गौरवको कुरा पनि हो र अहिलेसम्म जति पनि हामीले म्यानेजर कोचेसहरूकोबाट फिडब्याक पाएको छौँ सबैजनाले एकदमै एप्रिसिएट गरेको छ र सबैभन्दा पहिला त म साईको जति पनि हुनुहुन्छ उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र विशेष गरी हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमिल सिंह तामाङ हुनुहुन्छ, उहाँको एउटा आशीर्वादले पनि यो टुर्नामेन्ट यहाँ भइरहेको छ र हाम्रो स्पोर्ट मिनिस्टर सामदुप लेप्चाज्यू हुनुहुन्छ र उहाँको पनि हाम्रो पुरै सपोर्ट छ र विशेष गरी यो टुर्नामेन्ट सिक्किममा आउनुको लागि हाम्रो सेक्रेटरी स्पोर्ट राजु बस्नेज्यू उहाँको बहुत ठुलो सपोर्ट छ र विशेष गरी सिक्किम एमेचर बक्सिङ एसोसिएसनले पनि यसमा ठुलो योगदान दिएको छ र सिक्किम युनिभर्सिटीको पनि यसमा ठुलो कन्ट्रिब्युसन भएको छ।